पनि आफ्नो आइपिओ बेचेर सेकेन्डरी मार्केटमा सेयर किन्न चाहनुहुन्छ भने आजको भिडियोमा तपाईलाई म अनलाइन टिएमएस एकाउन्ट अर्थात् ब्रोकर एकाउन्ट कसरी खोल्न सकिन्छ भनेर यस भिडियोमा जानकारी दिन गइरहेको छु। तपाईहरुले आजको भिडियो पुरा हेरेर अनलाइनबाट टिएमएस एकाउन्ट कसरी खोल्न सक्नुहुनेछ, सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। ल आजको भिडियो सुरु गरौँ है त। क्रममा 50 वटा भन्दा ब्रोकर रहेको छ नेपालमा र तपाईहरुले अनलाइन अर्थात् अफलाइनबाट सजिलै आफ्नो टिएमएस एकाउन्ट बनाउन सक्नुहुनेछ र तपाईहरुलाई टिएमएस एकाउन्ट बनाउनका लागि डिम्याट कन्फर्मेसन लेटर चाहिन्छ, नागरिकता चाहिन्छ र पासपोर्ट साइजको फोटो र बैंक डिटेल्स र एकाउन्ट नम्बर चाहिने गर्छ। कुन कुन ब्रोकरबाट अनलाइन टिएमएस बनाउन सक्नुहुनेछ म कमेन्टमा पिन गरिदिनेछु, त्यहाँबाट हेर्न सक्नुहुनेछ र तपाईहरुले क्रोम ब्राउजर खोल्नु होला र तपाईहरुले कुन ब्रोकरको वेबसाइटमा गएर आफ्नो टिएमएस बनाउन चाहनुहुन्छ त्यस वेबसाइट खोल्नुपर्ने हुन्छ र त्यसपछि यस्तो इन्टरफेस आउँछ जसमा तपाईहरुलाई क्लाइन्ट टाइप रहेको छ इन्डिभिजुअल र कर्पोरेटिभ। पछाडी तपाईहरुले कुन ब्रोकरको ब्रान्चमा आफ्नो टिएमएस बनाउन चाहनुहुन्छ त्यसको ब्रान्च सिलेक्ट गर्नु होला। त्यसपछि तपाईहरुले मोबाइल नम्बर राख्नु होला र तपाईहरुले पान नम्बर छ भने राख्न पनि सक्नुहुनेछ। ले 5 लाख भन्दा बढीको ट्रान्ज्याक्सन गर्न चाहनुहुन्छ भने तपाईहरुले पान नम्बर राख्नु होला। त्यसपछि तपाईहरुले इमेल राखेर नेक्स्ट गर्न सक्नुहुनेछ। पछाडी तपाईहरुले फर्स्ट नेम, मिडल नेम र लास्ट नेम राख्नु होला र तपाईहरु जेन्डरमा मेल वा फिमेल रहेको छ त्यहाँ चुज गर्न सक्नुहुनेछ र तपाईहरुले डेट अफ बर्थमा बीएस र एडी मा राख्न सक्नुहुनेछ। पछाडी रहेको छ तपाईहरुले आफ्नो फादर नेम, मदर नेम, ग्रान्डफादर नेम। माइनरको लागि एकाउन्ट बनाउँदै हुनुहुन्छ भने यस टिक गर्न सक्नुहुनेछ। नेसनालिटीमा नेपाल राख्न सक्नुहुनेछ। तपाईहरुले सिटिजन नम्बर राख्नु पर्ने हुन्छ र तपाईहरुले कुन जिल्लाबाट आफ्नो सिटिजन निकाल्नु भएको छ त्यसको नाम, सिटिजन इस्यु डेट, एडी र बीएस र तपाईहरु सिंगल हो कि म्यारिड हो कि त्यहाँ चुज गरेर राख्न सक्नुहुनेछ र तपाईहरुले फाइनान्शियल डिटेल्स पनि त्यहाँबाट हेरेर राख्न सक्नुहुनेछ। रहेको छ तपाईहरुले आफ्नो टेम्पररी एड्रेस र पर्मानेन्ट एड्रेस रहेको छ। सुरुमा प्रोभिन्स, डिस्ट्रिक्ट, म्युनिसिपालिटी, वार्ड नम्बर सम्पूर्ण त्यहाँ नागरिकता अनुसार राख्न सक्नुहुनेछ। को रहेको छ बैंक डिटेल्स जसमा तपाईहरुले कुन बैंकमा खाता खोल्नु भएको छ, कुन ब्रान्चमा र एकाउन्ट टाइपमा राख्न सक्नुहुनेछ र एकाउन्ट नम्बरमा तपाईहरुले यहाँबाट हेरेर राख्नु होला। को रहेको छ बीओआईडी जसमा तपाईहरुले मेरो शेयरमा गएर 16 डिजिटको कपी गरेर राख्न सक्नुहुनेछ। रहेको छ तपाईहरुले डकुमेन्ट राख्ने पालो र तपाईहरुसँग स्टुडेन्ट आइडी छ भने त्यहाँबाट राख्न सक्नुहुनेछ र तपाईहरु माइनर हो भने त्यहाँ जन्म दर्ता राख्नु होला र तपाईहरुसँग अहिले राख्न सक्नुहुनेछ नागरिकताको अगाडिको र पछाडिको खिचेर त्यहाँ राख्नु होला र पीपी साइज फोटो राख्न सक्नुहुनेछ। ले नागरिकता अगाडिपट्टि राखेर सेल्फी खिचेर त्यहाँ अपलोड गर्न सक्नुहुनेछ। डकुमेन्ट अपलोड गरिसकेपछि तपाईहरुले नेक्स्ट क्लिक गर्नु होला। यसले 2 दिन भित्रमा आफ्नो युजर नेम र पासपोर्ट जीमेलमा प्राप्त गर्न सक्नुहुनेछ र इमेलमा आएको पासपोर्ट र युजर नेम हालेर तपाईहरुले टिएमएस चलाउन सक्नुहुनेछ। आजको भिडियोबाट तपाईहरुले टिएमएस कसरी खोल्न सक्नुहुनेछ सम्पूर्ण बुझ्नु भएको छ। बनाउँदाखेरि कुनै समस्या भएमा कमेन्टमा बताउन सक्नुहुनेछ र आजको भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियो फेरि पनि लिएर उपस्थित हुने नै छु। आजको लागि यति नै। हस्त, धन्यवाद।